बिफोर एडजेक्टिभ एन्ड भित्री एडजेक्टिभ है त। बिफोरलाई नाउनको रूपमा पनि प्रयोग गरिन्छ, जो अलरेडी भिडियो बनिसकेको छ। बिफोरलाई नाउनको रूपमा प्रयोग गरियो भनेदेखि त्यसलाई जेरोन्ड भनिन्छ। र आजको टपिक रहेको छ भित्री र बिफोरलाई एडजेक्टिभमा कसरी प्रयोग गर्ने र यसको बिचको चाहिँ एउटा डिफरेन्सेसहरू के छ त्यो कुरो पनि आज हामी सल्भ गर्छौँ र हाउ टु युज चाहिँ कसरी प्रयोग गर्ने यसको बारेमा आज हामी सल्भ गरौँ। अति नै इम्पोर्टेन्ट टपिक छ। यस्तो लाग्छ कि साना साना यस्तै कुराहरू हामी कलेक्सन है हामी कलेक्ट गर्दा गर्दा एउटा ठुलो के त हामी सेन्टेन्स फर्म गर्न सक्छौँ है। त्यसले चाहिँ एउटा इम्पोर्टेन्ट रोल चाहिँ त्यहाँनिर खेल्छ। यस्तो लाग्छ कि यो टपिक इम्पोर्टेन्ट छैन, त्यस्तो होइन। सबै टपिकहरू इम्पोर्टेन्ट हुन्छ र ल्याङ्ग्वेजमा एउटा ट्रिकहरू है विभिन्न ट्रिकहरू हुन्छ र त्यो ट्रिकहरू हामीले युज गर्नुपर्ने हुन्छ है त। कि हाम्रो इङ्ग्लिस भनेको हाम्रो सेकेन्ड ल्याङ्ग्वेज हो, तसर्थ हामीले यो सेकेन्ड ल्याङ्ग्वेज भएको कारणले गर्दाखेरि हामीले यसमा धेरै कुराहरू सिक्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। यानि कि हाम्रो चाहिँ के त नेपाली ल्याङ्ग्वेज जस्तो होइन, अवश्य पनि यो डिफ्रेन्ट छ। र आजको टपिक चाहिँ अलिक इम्पोर्टेन्ट छ है। तपाईँले अलि यसलाई चाहिँ होइन महत्त्व दिनुभयो भनेदेखि अवश्य पनि यसले सपोर्ट गर्नेछ र सानो कुराहरूले अर्थ फरक राख्छ र त्यसको हामी सोचेभन्दा फरक हुन सक्छ। त्यसै गरी आजको टपिक बिफोर एडजेक्टिभ र भित्री एडजेक्टिभ डिफ्रेन्ट छ या छैन, तपाईँलाई कस्तो लाग्छ? अवश्य पनि डिफ्रेन्ट छ है। त्यसकै बारेमा छलफल गरौँ र हामी त्यसलाई कसरी युज गर्न सक्छौँ र त्यसको युज गरिसकेपछि त्यसको अर्थ कस्तो हुन जान्छ त। आउनुहोस्, भित्री एन्ड बिफोर एडजेक्टिभ। स्केयर भनेको डराउनु है, तपाईँको डराउन लगाउनु है, स्केयर जस्तै डराउन दिनु भन्ने भयो नि त त्यो स्केयर। यो भित्री भयो स्केरिङ बिफोर। स्केट भनेको भित्री एडजेक्टिभ र यो बिफोर एडजेक्टिभ। र यतिमै तपाईँले भित्री बिफोर लेख्नुभयो भनेदेखि यो एडजेक्टिभ पनि होइन, यो तपाईको यो नाउन पनि होइन या भर्ब पनि होइन। यो तीन मध्ये के हो भन्ने कुरा हामी सेन्टेन्समा प्रयोग गरेपछि मात्रै थाहा हुन्छ कि हामीले त्यसलाई कसरी हामी युज गर्छौँ। भर्बको रूपमा प्रयोग गर्छौँ या त एडजेक्टिभमा प्रयोग गर्छौँ या नाउनको रूपमा प्रयोग गर्छौँ है। त्यसमा डिपेन्ड गर्ने कुरो भयो के त त्यसको प्रयोगको आधारमा। तसर्थ यो भित्री हुन्छ भने यो बिफोर हुन्छ है। यो त हामीले रेगुलर भर्ब इरेगुलर भर्बमा हामी यो भित्री र बिफोर बनाउने तरिकाहरू है अबाउट भर्बको बारेमा हामी पहिले पनि जानिसकेका छौँ कि त्यो अर्को भिडियो छ, तपाईँले त्यसमा हेर्न सक्नुभएको छ। यी दुईवटा सेन्टेन्समा यसमा भित्री एडजेक्टिभ यसमा बिफोर एडजेक्टिभ, यसमा के डिफ्रेन्स छ म त्यो बारेमा अलिकति टाइम लिन चाहन्छु। जस्तै स्केरिङ भयो। स्केरिङ भनेको तपाईँले अरूलाई चाहिँ के त प्रभाव पर्छ, त्यो अरूलाई त्यो इमोसन दिन्छ यसले र अरूलाई फिलिङ अरूप्रति चाहिँ यसले के त जागृत गर्छ है। यसको इफेक्ट अरूमा पर्छ। जस्तै तपाईँ जस्तै कोरोना भाइरस इज स्केरिङ भन्नुको अर्थ कोरोना भाइरस अरूप्रति के छ त स्केरिङ छ, अर्थात् यसको प्रभाव यसको इमोसन्स र फिलिङ अरूमा पर्छ, अर्थात् यसको जो डरको फिलिङ छ त्यो अरूमा पर्न जान्छ है। यो स्वयं जस्तै अब यहाँनिर छ वी आर स्केट, कोरोनाको कारणले हामी वी आर स्केट छौँ है। हामी चाहिँ आफैमा के छ त प्रभावित छौँ, अर्थात् हामीलाई इफेक्ट स्वयं हामीलाई परिरहेको छ, अर्थात् वी आर स्केट। यसको प्रभाव के त हामीमा परिरहेको छ, यसको इमोसन्स हामीलाई परिरहेको छ। तसर्थ यो के हो भने यस्तो कन्डिसनमा भित्रीको एडजेक्टिभ गरिन्छ। जस्तै तपाईँले मान्नुहोस् आई एम इम्प्रेस्ड, तपाईँले भन्नुभयो आई एम इम्प्रेस्ड, म इम्प्रेस्ड छु अथवा म प्रभावित छु, आफूलाई इफेक्ट गरेको हो त्यसले है। तपाईँ प्रभावित हुनुहुन्छ त्यसैबाट, तपाईँ इम्प्रेस्ड हुनुहुन्छ, त्यो इमोसन्स तपाईँ स्वयंलाई परेको छ है। र तपाईँले भन्नुभयो आई एम इम्प्रेसिङ, तपाईँ इम्प्रेसिङ हुनुहुन्छ र त्यो इम्प्रेसिङको प्रभाव तपाईँलाई भन्छ यु आर इम्प्रेसिङ। तपाईँ त धेरै प्रभाव पार्ने खालको व्यक्तित्व हो है। त इम्प्रेसिङ यसरी हो, त्यसको जो प्रभाव छ, जो फिलिङ छ, जो इमोसन्स छ त्यो अरूलाई पर्न जान्छ है। त यु आर इम्प्रेसिङ भने मतलब उसले धेरैले प्रभाव पार्न सक्छ, त्यस्तो खालको व्यक्तित्व जसलाई प्रभाव पर्यो है। त आई एम इम्प्रेस्ड, यु आर इम्प्रेस्ड भन्नु भने तपाईँ प्रभावित हुनुहुन्छ है, कोही एजेन्टबाट तपाईँ प्रभावित हुनुहुन्छ, तपाईँ आफैमा त्यो निहित कुरो हो। भित्री नै एउटा डिफ्रेन्स छ है, इम्प्रेस्ड र इम्प्रेसिङ। आई एम इन्ट्रेस्टेड, तपाईँ आई एम इन्ट्रेस्टेड भन्नुभयो भनेदेखि तपाईँ आफैमा इन्ट्रेस्टेड हुन्छ केही प्रति
है यु आर इन्ट्रेस्टिङ तपाईले जस्तै आई एम इन्ट्रेस्टिङ भन्नुभयो भनेदेखि तपाईको जो इन्ट्रेस्ट छ है जो रुचि छ त्यो अरूप्रति छ के है अरूले तपाई एकदमै के त रुचि दिन सक्नुहुन्छ यस्तो अर्थ आउँछ यसको अब केही सेन्टेन्सेसहरु छन् यहाँ आउँछ त्यसको कोरोना भाइरस इज स्केरिङ मैले पहिले पनि भनिसके कोरोना भाइरसले के त सबैले स्केरिङ गरेको छ सबैले प्रभाव पारेको छ यानी कि इफेक्ट गरेको छ इमोसन्स चाहिँ अरूले दिएको छ कि कोरोना भाइरस के छ त अरूले डर त्रास दिएको छ है यस अर्थ यसको स्केरिङ हामीले बिफोरमा परे गरेका छौं वी आर स्केट कोरोनाको कारण हामी वी आर स्केट हामी स्केट भएका छौं तर्सित छौं डराएका छौं हामीलाई फिलिङ त त्यो के फिल त आफुलाई नै आएको छ है प्रभाव कसलाई पर्छ उहिले पर्यो यसको चाहिँ इमोसन्स उइमै चाहिँ निहित छ यसले अरूलाई नै आफुलाई प्रभाव पारेको छ यस्तो सी वाज डिप्रेस्ड भनेको के छ त उदासीन है उ आफैमा के त उदासीन छ है उनी के त आफैमा उदासीन छन् उदास को भएको छ त यिनी नै भएको छ डिप्रेस्ड आई एम डिप्रेस्ड म उदास छु फ्रस्ट्रेटेड छु अर्थात् केही गर्ने मन छैन कुनै चाहिँ के फ्युचरको एम छैन एकदमै के छ जस बेला पनि एकदमै उदासीन है भविष्यमा कुनै समय छैन त्यस्तो फिल यो आई एम स्वयंलाई पर्छ है त सी वाज इम्प्रेस्ड यसो नम्बर 4 हर बिहेभियर टुवर्ड्स मी इज इम्प्रेसिङ अब हेर्नुस् उनको बिहेभियर जो मलाई उनले गर्ने जो बिहेभियर छ एकदम के छ त इम्प्रेसिङ छ अथवा प्रभाव पार्ने खालको छ कसलाई प्रभाव पर्यो त मलाई है तपाई पनि कसैबाट इम्प्रेस्ड हुनु भएको होला अथवा तपाईलाई कसले इम्प्रेसिङ दिएको छ प्रभाव पारेको छ इमोसन्स दिएको छ है फिलिङ्स दिएको छ त्यो अवस्थामा हामीले के त फिफोको प्रयोग गर्न सक्छौं है फिफो प्रयोग गर्नुपर्छ यसले अरूलाई प्रभाव पार्छ तपाई अफेक्टेड हो भनेदेखि त्यो के हुन्छ त भित्री प्रयोग गर्नु पर्यो अरूलाई तपाई अफेक्ट गर्दै हुनुहुन्छ भने अवश्य पनि हामी बिफोर युज गर्नु पर्यो नाउन रूपमा जस्तै यहाँ छ उनको बिहेभियर म प्रति उनको बिहेभियर के छ इम्प्रेसिङ छ एकदमै प्रभाव पार्ने खालको छ नम्बर 5 द डग इज फ्राइटन्ड एकदमै इम्पोर्टेन्ट कुरा र द डग इज फ्राइटनिङ यहाँनिर हेर्नुस् एउटा डग छ है यो नम्बर 5 को सेन्टेन्सले के भन्छ भनेदेखि द डग इज फ्राइटन्ड है त डराएको छ है त स्वयं डराएको छ तर यहाँ नम्बर 6 मा छ द डग इज फ्राइटनिङ यो डगले अरू डगबाट अरू डराइरहेका छन् भन्ने अर्थ आयो द डग इज फ्राइटनिङ नम्बर 5 मा द डग इज फ्राइटन्ड आफै डराएको छ यस्तो गरेछ र यसमा चाहिँ 6 मा गरेछ अरू डराइरहेछ के यस्तो सिचुएसन चाहिँ यहाँ क्रिएट भएको छ यसमा डिफरेन्ट ए नै छ है नम्बर 7 मा हेर्नुस् अनिता इज बोर्ड अनिता एकदमै बोरिङ भएको छ आफैमा के बोरिङ भने बोर्ड भएको छ एकदम फिल के एकदम दिक्क छ उलाई जो छ के छ त इमोसन्स छ जो आफैले प्रभाव पारेको छ इफेक्ट गरेको छ सुन्दा इज बोरिङ सुन्दा त एकदमै बोरिङ के उ त बोर छैन नि त तर त्यसको जो एक्टिभिटिज छ नि त अरू बोरिङ भइरहेको छ अरूलाई चाहिँ प्रभाव पाइरहेको छ कि सुन्दाको एक्टिभिटिज त के छ बोरिङ छ मलाई बोर लाग्छ तपाई अरूलाई इफेक्ट गरेको छ अरूलाई चाहिँ के त अरूलाई इमोसन्स दिएको छ त्यस्तो इमोसन अरूलाई दिइरहेको छ सुनिता भन्नेले यस्तो अवस्थामा यो भिफोको युज र भित्री युज यसरी गर्न सकिन्छ नम्बर 9 आई एम इन्ट्रेस्टेड म एकदमै आफैमा रुचि गर्छु एकदमै के इन्ट्रेस्टेड तपाई कोही प्रति इन्ट्रेस्टेड हुनुहुन्छ एकदमै हैन रुचि राख्नुहुन्छ है आई एम इन्ट्रेस्टेड नम्बर अनि यसै गरी नम्बर 10 यु आर इन्ट्रेस्टिङ तपाई इन्ट्रेस्टिङ हुनुहुन्छ इन्ट्रेस्टिङ भनेको तपाईले अरूलाई पढाउनुहुन्छ एकदम के तपाई एकदम रुचि गर्छ तपाईको इन्ट्रेस्ट के छ त अरूलाई प्रभाव पार्छ इमोसन्स अरूलाई दिन्छ फिलिङ अरूलाई दिन्छ इफेक्ट अरूलाई गर्छ यस्तो थियो डिफरेन्ट र आजको टपिक अति नै इम्पोर्टेन्ट टपिक थियो र यस्ता इम्पोर्टेन्ट टपिक है एउटा भिडियो लेसन्सहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ अवश्य पनि गरिराख्नु भएको छ र तपाईले यी कुराहरू सबै जति पनि छन् भिडियोहरू तपाईले राम्रोसँग स्टडी गर्नुभयो भने अफकोर्स तपाईले त्यहाँबाट धेरै कुरा सिक्ने मौका पाउनुहुन्छ र सिकि पनि रहनु भएको छ र हामी कर्मश हैन एडभान्स लेभलमा चाहिँ हामी जाँदै छौं र हामी सेन्टेन्स हाउ टु मेक सेन्टेन्सेसहरु है कसरी बनाउने त अनि कसरी फर्म गर्ने है ती कुराहरुमा अब हामी यी सबै कुराहरुको एउटा के त
हामी कलेक्सन गरेर यिनी जति चाहिँ आवश्यक चिजहरू जो छ हाम्रो चाहिँ के त विभिन्न हामीले टपिकहरू पढेका छौँ। अन्ततः हाम्रो के त उद्देश्य के हो भने एउटा क्रिएटिभिटीको लागि हामी पढेका छौँ र अवश्य पनि हामी राम्रो खालको एउटा सेन्टेन्स भाषा के हो त एउटा मात्रै सेन्टेन्स हो ल्याङ्ग्वेज भनेको के थाहा छैन त अवश्य पनि थाहा छ। तपाईँले एउटा मात्रै भाषा कुनै पनि भाषामा एउटा मात्रै के त सेन्टेन्स बोल्नुपर्छ कि तपाईँले प्याराग्राफ बोल्नु पर्दैन। प्याराग्राफ बोले पनि के हो नि भयो त एउटै सेन्टेन्स जोडेर प्याराग्राफ हो अथवा एउटै सेन्टेन्सको भ्यालु छ। हामीले अन्ततः सिक्नु पर्ने कुरो एउटा मात्र सेन्टेन्स हो। त्यो पनि के त कोही राम्रो होला सेन्टेन्सेस, कोही छोटो होला, कोही लामो होला है, कोही राम्रो कोही एकदमै नराम्रो भन्दा त्यो प्रभाव पार्ने खालको, कोही कम प्रभाव पार्ने खालको। तर बोल्न त के त हामी एउटा सेन्टेन्स मात्रै बोलिन्छ। तपाईँले ठुलो बुकै लेख्नु भयो भने पनि सेन्टेन्सकै त्यहाँ के त भूमिका महत्त्वपूर्ण हुन्छ, यानि कि एउटा मात्रै सेन्टेन्स। र सेन्टेन्स बनाउनको लागि चाहिँ एकदमै गाह्रो कुरो छ, किनकि सेन्टेन्स बनाउनको लागि धेरै कुराहरू हामीले जान्नुपर्ने हुन्छ र ती जान्दै गर्दाको एउटा चाहिँ टपिक हो V3 एडजेक्टिभ र V4 एडजेक्टिभ है। यसरी हामी पढेका छौँ र विभिन्न चाहिँ भिडियो लेसन्सहरू तपाईँले पाउन सक्नुहुन्छ गुरुदेव इङ्ग्लिस एडुमा। यसलाई गरिदिनुहोस्, के त सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस्, अनि यसलाई वाच गर्नुहोस् र कन्ट्याक्टमा रहनुहोस्, टचमा रहनुहोस्। जहिले पनि हामी कनेक्सन क्रिएट गरौँ ताकि तपाईँले के त यसबाट धेरैभन्दा धेरै बेनिफिट ल्याउन सक्नुहोस्। त पढ्नुहोस् है। यस्ता समस्या छन् भने कमेन्ट बक्समा तपाईँले है त नोटिस गर्न सक्नुहुन्छ। अवश्य पनि त्यसमा मैले त्यस बारेमा तपाईँले सोचेर त्यस्तो खालका भिडियोहरू चाहिँ हामीले टपिकमा बनाउन सक्नेछौँ है। त्यो तपाईँले रिक्वायर गर्नुभएदेखि अवश्य पनि गर्नुहुनेछ है। थ्याङ्क यू फर वाचिङ द भिडियो। ह्याभ अ नाइस डे। थ्याङ्क यू।